तो बहादुर टोपबहादुर रायमाझीलाई कारवाही गर्नुपऱ्यो भनेर सुरुवात गर्नुभयो सुरुवात भइसकेपछि अनुसन्धान यहाँसम्म पुग्यो कि र तपाईँहरू जस्तो सञ्चार माध्यमहरू यति एक्टिभ हुनुभयो कि यो भ्रष्टाचारभित्र यो अनियमितताभित्र यो अपराधिक क्रियाकलापभित्र संलग्न रहेका व्यक्ति त टोपबहादुर रायमाझी राय त सामान्य पो रहेछन् यी त भरिय रहेछन् राजनीति यसका माथि तत्त्व कैयौँ व्यक्ति रहेछन् यस कार्यक्रमका साथमा नेपाल वायु सेवा निगम राष्ट्रिय वाहक स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर नमस्कार दर्शबेन्द कार्यक्रम सकुपमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हामी सफल गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अधिवक्ता एकमनि न्युपालिसँग राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो यस पश्चात बाहिर चर्चा भयो या माओवादी नेताहरू अझ के भन्छन् भने हामी भ्रष्टाचारका फाइल भट्टाभट्टी खोल्न थाल्यौँ राज्यसपा सरकारबाट बाहिरियो भन्ने प्रश्न समेत गर्न थालेका छन् राज्यसपाले सरकारलाई दिएको समर्थन फिर्ता गर्नुको कारण र पछिल्लो समय भ्रष्टाचारीलाई अहिलेको सरकारले जुन तरिकाबाट एउटा प्रोसेस चाल्दैछ भनौँ या भ्रष्टाचारीलाई जुन जुन तरिकाले अगाडि बढाउँदैछ यो प्रोसेस यसका सवालमा बाहिर चर्चा पनि हुँदैछ यो माओवादी नेतृत्वको सरकारका चौतर्फी रूपमा समर्थन आइरहेको छ यो सवालमा अब यो सरकारका गतिविधि समग्र बारेमा छलफल गर्छौँ मलाई म कार्यक्रममा स्वागत जान्छु आचार कार्यक्रममा आरो हुनुहुन्छ माओवादी नेताहरू के भन्छ भने तपाईँहरू चाहिँ यो पुराना पार्टीहरू अब काम लाग्दैनन् नयाँ ले मात्रै देश बनाउँछन् भन्ने राजसपा लगायतीय नयाँ पार्टीहरूको चाहिँ यो बनाइरहेको छ तर माओवादी नेताले के भन्यो भने हामी भ्रष्टाचारका फाइल खोल्न थाल्यौँ काम गर्न थाल्यौँ राजसपाले सरकारलाई दिएको छ पनि फिर्ता गऱ्यो भन्छु नि त त्यो त्यो गलत कुरा हो हेर्नुहोस् कुन फाइल खोलेर यही अहिलेको मान्छे बेचेको फाइल भन्नुहुन्छ नि रवि लामिछाने गृहमन्त्री हुँदै अनुसन्धान सुरु भएको रहेछ है अब यो फाइलको कुरा गर्नुहुन्छ भने यसका फेरि अन्तर्कथा फरक छन् अब भ्रष्टाचारको फाइल यो यो देशमा भएको यही नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको मात्रै फाइल हो भने त कुरै सकेको भ्रष्टाचार अन्तै भइहाल्छ भन्ने परौँ भ्रष्टाचारका फाइल खोल्न भटाभट थाल्या भन्नुभन्दा अगाडि राष्ट्रपालले समर्थन किन फिर्ता लियो मूलभूत कुरा होला हिजो सरकारबाट फिर्ता हुँदै गर्दाखेरि पनि रासपाले समर्थन किन कायम राखिराखेका थियो यो पनि कुरा होला हिजो सरकारमा रासपा जाँदाखेरि सत्तासीन द गठबन्धनमा रहेका दलहरूसँग भएको चाहिँ जुन सम्झौता थियो त्यो सम्झौताको साझा दस्तावेजमा भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने भन्ने शब्द थियो त्यो सुटुक्क किन निकाल्या त्यो निकाल्नेको उद्देश्य र अभिप्राय के हो अब भ्रष्टाचारकाले के भन्नुभयो भने उनीहरूको एजेन्डा बनेको चाहिँ भ्रष्टाचारका सवालमा एजेन्डा समावेश गर्ने भन्ने थियो अब काम गर्नै थालेपछि एजेन्डा किन राख्नु पऱ्यो धेरै जस्तो एजेन्डा राख्नै पर्दैन काम गर्ने भनेकै छ एजेन्डा त्यो एजेन्डाले त्यहाँ चाहिँ गरौँ भएको थियो कि के त ठाउँ धेरै ओर्टेको थियो कि त्यसले डिस्टर्ब गरेको थियो कि त्यो राख्दाखेरि त्यो अशोभनीय देखियो कि किन राख्न चाहेन सरकारले होला अनि चाहिँ भ्रष्टाचारको जरो उखेल्न सुरु गर्दाखेरि काँडो उखेल्ने भन्दाखेरि क्यान्टोनमेन्टबाट भन्ने भयो अनि त्यो शब्द आफैमा हाँस्यो भन्ने लाग्यो होला उहाँले चाहिँ बन्द गरिदिनु अब यो सरकारले यसै अघि हेर्दाखेरि तपाईँले भन्नुभयो अब तपाईँका पार्टीका सभापति गृहमन्त्री हुँदा सुरुवात गरेको भनेर तपाईँले भन्नुभयो जसरी भए पनि अहिले यति बेला आउँदाखेरि नारायण श्रेष्ठको श्रेष्ठक गृहमन्त्री हुँदा जुन तरिकाले काम गर्न थाल्नु भएको छ चौतरी चर्चा हुन थालेको छ कारण अब माओवादी नेतृत्वको सरकार एक्सनोत्री हो काम गर्नको लागि यसमा कति विश्वास गर्छ कि तर राम्रो कामको त नारायण काजीलाई चाहिँ स्वागत गर्नै पर्छ नारायण काजीले गरेको क्रियालाई गलत भनेर कसैले प्रचार गर्यो भने त्यो मलाई लाग्छ कोही पनि व्यक्तिले सही हुँदैन तर यसको जस पनि अहिलेको सरकारले लियोस् नारायण गाजीले लिनुहोस् त्यसमा पनि समस्या भएन त्यसको जस राष्ट्रिय स्वतन्त्र पार्टीले लिनु पर्दैन किनभने यो देशमा भ्रष्टाचारको अन्त्य पो हुनुपर्छ त जस त कसैले लिनु पर्दैन तर मूल कुरा अब बुझ्नुपर्ने कुरा के छ भने यो नेपाली नागरिकलाई भुटानी हो भन्दै अमेरिकामा बेच्ने क्रियामा अनुसन्धानको कार्य कहाँबाट सुरु भएको रहेछ किन भयो पछिल्लो चरणमा यसलाई गति किन दिइयो भन्ने कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने नारायण काजी श्रेष्ठ र प्रचण्डको चाहिँ सबैभन्दा गुनासोको पात्र रा टोपबहादुर रायमाझी पार्टीभित्र सङ्घर्ष चलिराखेको र पार्टीलाई धोका दिएर चाहिँ केपिओलीसँग मिलन गरेको उहाँहरूलाई चाहिँ इगो रहिराखेको यो इगो साधना गर्ने ठाउँ चाहिँ साँच्चैको त्यो अपराध गरेको पनि टोपबहादुर रायमाझीले प्रमाणित हुँदै आयो उहाँहरूलाई यो आङ्कलन गर्न सक्नु भएन कि यसभन्दा माथि टुप्पैसम्म पनि छन् भन्ने टोपबहादुर रायमाझीलाई कारवाही गर्नुपऱ्यो भनेर सुरुवात गर्नुभयो सुरुवात भइसकेपछि अनुसन्धान यहाँसम्म पुग्यो कि र तपाईँहरू जस्तो सञ्चार माध्यमहरू यति एक्टिभ हुनुभयो कि यो भ्रष्टाचार भित्र यो अनियमितता भित्र यो अपराधिक भित्र संलग्न रहेका व्यक्ति त टोपबहादुर रायमाझी त सामान्य पो रहेछन् यी त भरिया रहेछन् राजनीति यसका माथि तत्त्व कयौँ व्यक्ति रहेछन् गर्दा गर्दै चाहँदा नचाहँदाखेरि पनि तपाईँको चाहिँ पूर्व गृहमन्त्री पक्राउ पर्नुभयो पक्राउ घोर्नुपर्ने अवस्था सिर्जना भयो किनभने उहाँका विरुद्धको प्रमाण छताछुल्ल भए त्यस पछाडि चाहिँ यो देशका पूर्व तिन प्रधानमन्त्रीहरूको चाहिँ अब निन्द्रा हराम भयो mm -hmm. यिनीहरू अघिल्ला दिनसम्म भेटघाट उठबस नगर्ने mm -hmm. एकले अर्काको अनुहार नहेर्ने अवस्थामा पुगेका लटारमा एकै ठाउँमा भेला भए mm -hmm. र भन्न थाले तेरो जोगाउने कि मेरो जोगाउने mm -hmm. नजोगाउने हो भने उनीहरूको चाहिँ इन्टरनल्ली कुरा सुनिन्छ त्यहीँ उहाँहरू बिच कस्तोसम्म विवाद भएछ भने ठिक छ यो विषयमा संलग्न चाहिँ ढाक चाहिँ व्यक्तिहरूको चाहिँ क्रम सुरु हुँदाखेरि पूर्व गृह मन्त्री बालकृष्ण खाँड सम्म मात्रै होइन उहाँकी श्रीमती पनि त्यो मात्रै होइन आर्जु देव राणा पनि र आर्जु देवा राणा भनेको चाहिँ प्रधानमन्त्री शेरबहादुर देवहरू पूर्व प्रधानमन्त्री आर्जु देउवा राणा दोषी एउटै घर एउटै ओछ्यान एउटै खाट एउटै सम्पत्ति एउटै जीवनशैली धर्मपत्नी दोषी अनि धर्मलोग्ने निर्दोष हुन्छ यो कुनै मर्डर केस हो कुनै व्यक्तिगत दायित्वको विषय होइन नि सम्पत्ति लुटेर ल्याऊ चाहिँ अनि त्यस पछाडि त्यही सम्पत्ति त्यो गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति कार्यकर्तामा प्रयोग गरेर अनि गलत राजनीतिक संस्कारलाई जन्माऊ भन्ने हो यतापट्टि त्यहाँ पुग्ने भयो उता अचम्मको कुरा के छ भने पूर्व गृह मन्त्री बालकृष्ण खाँड त पक्राउ पर्नुभयो अब उहाँकी श्रीमती किन्न समातेको किन, किन यहाँ ब्रेक गरिँदैछ अनुसन्धान पूर्ण हुन्छ भने मैले भन्ने गरिरहेको छ यो कसैलाई चाहिँ बिहा अथवा चाहिँ कसैको कार्यक्रममा चाहिँ बोलाए जस्तो एकजना निम्तो मान्न जाने हो र भने यो चुलै निम्तो कि एकजनाको निम्तो हो र यो त जो जो दोषी देख्यो त्यो तलाई अनुसन्धान गर्नु पर्दैन रामबहादुर थापा बादलको छोरो पक्राउ पर्ने को भएर समातेको गृह मन्त्री होइन मन्त्री होइन पार्टीको उच्च तहको त्यो पनि होइन कर्मचारी त्यो पनि होइन बिचौलियाको बिचमा चाहिँ मान्छे खोज्ने ऊ पनि होइन कुन भूमिकामा उसलाई समातेको भन्दा त रामबहादुर थापा बादल गृहमन्त्री भएर निजले लाए राएको काम गर्ने व्यक्ति विश्वास पात्र भएर रुपियाँ बुझेका कारणले लाएको हो नि त समातेको हो नि त अनि सार्वजनिक रूपमा एकभन्दा दुई तिन त्योभन्दा माथि व्यक्तिहरू चाहिँ संलग्न भएर यस्ता अपराधहरू हुन सक्छन् यसलाई साङ्गठनिक अपराधको परिभाषामा राख्यो यसको परिभाषाभित्र के प, हो भने कोही व्यक्तिबाट रुपियाँ नै पक्राउ गर्नुपर्छ भन्ने होइन कसैले हराउन सक्छ कसैले लगाउन सक्छ कसैले समाउन सक्छ कसैले लिन सक्छ यहाँ कसैले वचनले आकारले चिन्हले अनेक तरहले चाहिँ यसमा संलग्न हुन्छन् तर यहाँ पछिल्लो चरणमा के गर्यो तिनवटा शीर्षस्थ नेताहरूको बैठकले के गर्यो भन्दा अब चाहिँ बालकृष्ण खाँडलाई समाउने मन्जु खाँड समाउनु परेन उता चाहिँ तपाईँको टोपबहादुर रायमाझी समाउने अरू समाउनु परेन यता तपाईँको चाहिँ रामबहादुर थापा बादल समाउनु परेन प्रतिनिधि छोरो समायो हुने भयो अपराधमा यसरी भागभन्डा गर्ने यो तपाईँले उठाइहाल्नुभयो प्रचण्ड शेरबहादुर देवबा या केपी शर्मा ओली बिचको भेटभार्ता भइरहेको छ नि पछिल्लो समय त्यसैको ते परिणामको उपज उपजो उहाँहरू भन्नुहुन्छ अहिले सरकारका धेरै अरू पनि कामहरू बाँकी छन् ताकि धेरै नियुक्तिहरूका सवालमा धेरै कुराहरू बाँकी छन् बाहिरबाट हेरे जस्तो त्यही विषयलाई मात्रै जसरी अहिले चाहिँ डाइभर्ट गरिँदैछ बिल्कुल होइन भन्ने ढङ्गले उहाँहरू जवाब दिनु उहाँहरूले किन गर्नु पर्यो गर्ने प्रहरी प्रशासन अनुसन्धान गर्ने कुरालाई किन रोक्नुहुन्छ म अर्को मान्छे भनिदिन्छु तपाईँको अख्तियारको आयुक्त हुनुहुन्छ mm -hmm. राई के के नाम हो तपाईँलाई जानकारी होला mm -hmm. जे होस् उहाँको mm -hmm. प्रत्यक्ष संलग्नता छ त्यही भुटानी शरणार्थीलाई अमेरिकामा लगेर बेच्ने क्रियामा संलग्न भएर mm -hmm. केपी ओलीका सम्म पैसा पुर्याउने त कायम गरे बापत पुरस्कार स्वरूप अख्तियारको आयुक्त बनाइया छ जसलाई संविधानले आयुक्त बनाउनका लागि के थियो भने संसदीय सुनवाई गर्नु पर्थ्यो आजसम्म गरिएन संसदीय सुनवाई गर्नुपर्छ भन्ने मुद्दा सर्वोच्च अदालतमा पेसीको दिन आउँदाखेरि कस्तो ताण्डव नृत्य भयो इतिहासमा त्यो पनि तपाईँ हामीलाई झकझाएरै छ उहाँको चाहिँ चाहिँ सालो र चाहिँ स्वकीय सचिवको संलग्नता देखिन्छ अनि यिनीहरू समाउनु नपर्ने यिनीहरूलाई अनुसन्धान गर्नु नपर्ने अनि अहिले पक्राउ गरेका मान्छेहरू कुन आधारमा तपाईँहरूले समाउनु भयो भन्दाखेरि प्रतिवादी सह प्रतिवादीको पोल अर्थात् भनेको के हो भने जसलाई समायो उसले यो पनि संलग्न छ भन्ने आधारमा समातेको अहिले शेरबहादुर देवबाले पनि तपाईँले भन्दै गर्दा अहिले प्रहरीका उच्च पदस्थहरूलाई फोन गरेरै आजको सवालमा चाहिँ अलिकति अगाडि नबढ्नको लागि त्यसरी भन्दै हुनुहुन्छ भन्ने कुरा बाहिर आउँछ के यो केस यसो हेर्दाखेरि के शेरबहादुर देवबाको बुत्ताभित्र छ केस अब सुन्नु न म त्यहाँ आएँ बालकृष्ण खाँडले के भन्नुभयो भन्दा तपाईँहरूकै जस्तो सञ्चार माध्यममा आयो नि कि त्यो गलत हो नि त्यो सञ्चार माध्यमलाई कारवाही गरौँ किन झुटा समाचार लेखेको भनेर होइन भने सरकारी वकिलको कानै फुट्ने गरी सुनिने गरी चर्को स्वरमा के भन्नुभएछ छेउमा प्रहरीका प्रमुख हुनुहुँदो रहेछ शेरबहादुर देउवा र आर्जु राणा पनि यसमा संलग्न छन् समातेर अनुसन्धान सुरु गर कि यो राज्य व्यवस्थाले भन्नु पऱ्यो चाहिँ चाहिँ यो, चा यो बालकृष्ण खाँडले मानसिक सन्तुलन गुमाएका हुन् उनले भनेको कुरालाई प्रमाण लिनु हुँदैन भन्नु पऱ्यो होइन भने अर्काले भनेकामा चाहिँ बालकृष्ण खाँड पक्राउ पर्ने बालकृष्ण खाँडले भनेकामा आर्जु देवा पक्राउ पर्नु पर्दैन म भन्दिनँ उहाँ दोषी हुनुहुन्छ कि निर्दोष थाहा छैन मलाई तर त्यो कसले भनिदिने नेपाल प्रहरीले अनुसन्धान नै नगरी गृह मन्त्रालयले नारायण गाजी श्रेष्ठले होइन होला नि यो भन्ने उहाँमाथि अभियोग यो चार्ज लागिसकेपछि उहाँ दोषी कि निर्दोष भन्ने अधिकार अदालतलाई छ अदालत समक्ष पुर्याउनका लागि के गर्नु पर्यो पक्राउ गर्नु पर्यो उहाँमाथि अनुसन्धान गर्नु पर्यो अनुसन्धान भएका सम्पूर्ण डकुमेन्टबाट मुद्दा चल्ने देखियो भने मुद्दा चलाउनु पऱ्यो नचल्ने देखियो भने नचल्ने मान्यदेवताको कारणलाई मार्फत पुगेर निर्णय गर्नु यो विधि र प्रक्रिया हो विधि र प्रक्रियामै नगइकन यो जहाँ छ ती स्टप गर भन्ने अधिकार कसलाई छ देश यो देशमा हो, हो यो अर्को अपराध हो अपराध कति सङ्गीन छ महत्त्वपूर्ण कुरा यो छ म तपाईँलाई भन्छु यो मुद्दामा बालकृष्ण खाँड लगायतका केही व्यक्तिलाई मुद्दा चलाउँदै गर्दाखेरि पनि यहाँ बडा नियोजित रूपमा चलाइँदैछ यो विषय के हो भन्दा नेपाली नागरिकलाई भुटानी हो भनेर भुटान देशले लखेटेको हो भनेर राजनीतिक रूपमा चाहिँ बेमेल छ भनेर अमेरिका भन्ने देशलाई पठाएको यसको सिद्धान्त के छ अन्तर्राष्ट्रिय भन्दा शरणको प्रिन्सिपल हुन्छ <laughs> शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय ट्रिटी भएको छ त्यसले कस्तो व्यक्तिलाई शरण दिने भन्ने छ नेपाली <laughs> व्यक्तिलाई अमेरिकाले शरण दिँदैन त्यो डिप्लोमेसीको फरक आयाम हुन्छ <laughs> जो अमेरिकन प्रिन्सिपल उनीहरूले स्थापना गरेको उनीहरूले तयार गरेको डक्टिन छ नि त्यसमा अमेरिकाले के गर्छ भने अमेरिकाका चाहिँ फरेन्सिप फरेन्स पोलिसी भन्दा बाहिरको अवस्थाको व्यक्तिलाई मात्रै चाहिँ तपाईँको चाहिँ शरण दिने गर्छ त्यो परिभाषाभित्र नेपाली पर्दैन थियो जबरजस्त नेपाली पारियो यस्तो कार्य मानवता विरोधी अपराध हुन्छ अन्तर्राष्ट्रिय अदालत यसमा इम्प्लिमेन्ट हुन्छ नम्बर एक हेर्नुहोस् <laughs> <एर> <laughs> दोस्रो नम्बरमा यही देशमा पनि यो, यो चाहिँ के छ भने राज्यको सम्प्रभुता विरुद्धको कुरा हो राज्यको मात्रै शरणार्थी बनाउने कुरा सम्प्रभु विरुद्धको कुरा हो mm -hmm. यो सार्वभौमिकता विरुद्धको कुरा हो यो चाहिँ सार्वभौमिकता विरुद्धको कुरोमा राजद्रोहको मुद्दा उठान हुन्छ नम्बर दुई mm -hmm. उठान भएको छ कि कि यो देशको प्रहरी प्रशासन गृह मन्त्रालयलाई थाहा छैन भने बोलाओस् न हामी एक्सपोर्टको रूपमा फ्रीमा सहयोग गरिदिउँला होइन भने यता किन अनुसन्धान नगरे किन मुद्दा नचलाएको तेस्रो कुरा यो विषय नेपाली नागरिकलाई बिक्री गरेको कुरा छ मानव बेचबिखनको कुरा छ मानव ओसार पसारको कुरा छ अनि मानव बेचबिखनको मुद्दा कानुनमा चाहिँ लेखेको छ चा। किन यो यो तर्फ अनुसन्धान नगर्ने यतातर्फ मुद्दा नचलाउने चौथो कुरा यसभित्र नेपाली नागरिकको नागरिकतालाई माइनस गरेर भुटानी हो भनेर कृत्य कागज बनाइएको छ सरकारी छाप दस्तागत कृत्य भएको छ यो मुद्दा किन उठान नगर्ने अनि एकैचोटि यो चाहिँ साङ्गठनिक रूपमा अपराध भएको छ यतातर्फ किन नबोल्ने र एकैचोटि गएर जम्मा ठगी किन लाएको ठगी मात्रै यी पाँचवटा मुद्दा किन यसमा अनुसन्धान नगर्ने यो समयले भनेको चाहिँ यो ठगीको मुद्दा नभएर गम्भीर मानव अधिकार उल्लङ्घन ठगीको पनि हो ठगी लास्टमा पैसा खाएकामा ठगी कागज कृत्य गरेकामा सरकारी छाप दस्तागत कृते कृत्य गरियो नि यो त स्पष्ट देखिन्छ नि त नेपाली नागरिकलाई यो भुटानी हो भनेर सरकारी छाप दस्तागत कृते भयो त्यसमा सरकारी छाप दस्तागत कृते साङ्गठनिक रूपमा यो क्रिया गरियो सङ्गठित अपराध मानवलाई चाहिँ बेचियो रुपियाँ लिएर गरेको हो नि त ठगी इम्प्लिमेन्ट हुने बित्तिकै के यहाँ आकर्षित हुन्छ भने त मान मानव बेचबिखन मानवीय जीवनको विषय यो क्रिया कसले गरो सामान्य नागरिकले गरो भने यी चारवटा मुद्दा भए सम्प्रभु सत्ता म चाहिँ यो देशको राज्य सत्ता सञ्चालन गर्छु भन्ने बागडोर बोकेका व्यक्ति जसले राज्यको चाहिँ सम्प्रभुलाई चाहिँ हातमा लिएको छ त्यो व्यक्तिले गर्यो भने राजद्रोह हो यतातर्फ मुद्दा उठान नगर्ने अनि यो सरकारले चाहिँ जय जयकार गरो मात्रै मैले भन्न नसकेको यति जति गरो यसमा पनि ठिक छ किन भन्नु पर्या भने एउटा कालखण्ड त्यो अठार घन्टा लोड सेडिङ हुन्थ्यो बत्ती आउँदाखेरि टोलै हाँस्थ्यो हो यो बिजुलीको यो यो चाहिँ बत्ती बल्ने को काम भनेको बल्ने हो नि तर बल्दा मान्छे खुसी हुन्थ्यो नि भएको त्यही हो हुँदै हुँदैन थियो अरे अठार घन्टा लोड सेडिङ हुँदाखेरि पनि छ चाहिँ चार घन्टा बत्ती आउँदाखेरि मान्छे खुसी भए जस्तो अहिले हामी खुसी हुनु परेको खुसीको सीमा पुरा भएको छैन यो यो अलिकति यहाँ प्रश्न कहाँ जोड्यो भने अमेरि यो अहिले चाहिँ यो सरकार पनि यसरी याक्सनमा उत्रिँदैन थियो यो अमेरिकासँग जोडेको विषय भएको हुनाले या अमेरिकालाई ढाँटेर नेपाली चलाक या चाहिँ अझ चलाख भएर नि अमेरिकालाई ढाँटेर नागरिक ना यसरी चाहिँ अनागरिक पठाएको हुनाले अमेरिकाको चासो चिन्ता र दबावको कारणले गर्दाखेरि बाध्य भएर मात्रै यो हत्कण्ठ अपहरण खोजेका हुन् नत्र भने यिनीहरूले यति पनि साहस गर्ने होइन कि यो कार्य नै अगाडि बढ्दिन्थ्यो भनेर भन्छ नि कस्तो लाग्छ यहाँलाई त्यसमा अहिलेको यो सभामा कुटनैतिक रूपमा ती क्रियाहरू पनि भएका छन् भन्ने कुरा या चाहिँ छता छुल्लो आइसकेका छ यो विषयमा अब मैले धेरै किन बोल्दिनँ भन्दा नेपालमा बैमान गर्ने नेपालमा फटाइ गर्ने अनि विदेशीले आएर पनि अब अपराधको अनुसन्धान पनि एलाई गर बिलाई गर भन्नुपर्ने परिस्थिति यी चाहिँ नेपालका राजनीतिक पार्टीले सिर्जना गरेछन् यो सम्प्रभुता विरुद्ध यसरी विदेशीको नाङ्गो हस्तक्षेप सुरु भयो यसलाई नाइ भन्न पनि किन सकिएन भन्दा फटालाई कारवाही गर भनेर विदेशी आएछन् गलत गरे कसरी भनौँ सही गरे त विदेशीले भनौँ भन्दा अब त इभन एउटा सामान्य प्रकृतिको मुद्दामा अब अनुसन्धान गर्न पनि विदेशीले भनिदिनु पर्ने भनेपछि अब खाने विदेशीले दिनुपर्ने लाउने विदेशीले तल भत्ताका लागि सुविधा विदेशीले त थियो हामी परजीवी भयौँ भन्दैथ्यौँ यी देशले परजीवी बनाए है यी नेताले भन्दै भन्दैथ्यौँ लास्टमा कुन मुद्दा चला कुन नचला कुनमा कुन अभियोग लगा भन्ने पनि विदेशीले गरिदिनु पर्ने भएपछि अब नागरिक स्तरमा हामीले ना चाहिँ के बुझ्नु र बुझाउनु पर्ने अवस्था आयो भने अब हामीले यो मुद्दाको अनुसन्धान ए बालकृष्ण खाँडमा मात्रै गएर टुङ्ग्याइयो भने यो देशको सार्वभौमिकताका विरुद्धमा विदेशीले अझै खेल्छन् त्यसैले यसको जरो कहाँ पुगेको छ भन्दा प्रश्न आइसक्यो आर्जू राणा बनेक शेरबहादुर देउवा हुन् शेरबहादुर देउवा के हुन् यो देशको राजा हुन् राज हु का विरुद्ध में नागरिक ने आंदोलन करे तो क्या भन्दा भाज संस्था चाहिँ तपाईको चाहिँ अदालत र प्रहरी को अनुसंधान माथि छ यस्तो संस्था हमीर चाहन का सामान संरक्षण बड़ वंचित होने का को प्रयोग नहुने संस्था हामीलाई चाहिँदैन संविधान र कानुन अन्तर्गतको हुनुपर्छ भने त्यो आर्जु देउवा राणा कानुनभन्दा माथि हो शेरबहादुर देउवा माथि हो केपी ओली माथि हो अख्तियारको त्यो आयुक्त राई माथि हो अनि चाहिँ रामबहादुर थापा बादल कानुनभन्दा माथि हो यिनीहरूलाई अनुसन्धान नै गर्नु नहुने अनुसन्धान नै गर्नु नपर्ने समाउनै नहुने पक्रिनु नै नहुने थुन्नु नहुने उनीहरूको मुद्दा अदालतले ठिक्की बेठिक भन्नै नहुने अनि यिनीहरू mm -hmm. नै फेरि खेताला गोठाला भएर अनुसन्धान यसलाई गर उसलाई नगर भनेर बालवाटारमा ताण्डव नृत्य देखाउने अनि नागरिकले सहेर हिँडिदिनु पर्ने अनि यो देशका यी पार्टीहरूले अन्तिममा गएर अनि सबै एक ठाउँमा भएर अनि गाली गर्ने रवि लामी छानेलाई mm -hmm. यो अवस्था चाहिँ हामीले नागरिकलाई अब बुझाउनु पर्छ भनेको अब यो ठुला माछा जसरी अब दाईहरूमध्ये बालकृष्ण खाँड त पक्राउ गर्नुभएको छ अब तपाईँको शेरबहादुर देवबारसँग पुग्ने लहरहरू चाहिँ यहाँसम्म छ भनेपछि यो काण्डको मुख्य डिजाइनर भनेको चाहिँ को, को हो त कसरी भनौँ यसलाई चाहिँ डिजाइनर को हो थाहा छैन तपाईँको एउटा सञ्चार माध्यमबाट आएको थियो त्यो मैले समाचार हेरेँ डिजाइन सत्ता शक्तिमा गएपछि घुस कसरी खाने देश कसरी बेच्ने भन्ने थियो बेत्ता बेत्तै देशको बेच्ने चिज सकिएछ र मान्छे बिक्री सुरु भएछ सुरुमा मान्छे बिक्री गर्दा गर्दै सत्ता चिप्लिन आँटेछ त्यो चिप्लिना आँटिसकेपछि दुनियाँसँग उठाएको पैसा बाँडचुँड भइसकेर रहेछ पैसा फिर्ता माग्दाखेरि गृहमन्त्री हुँ भन्ने रामबहादुर थापा बादल या कुनले चाहिँ तँलाई मारिदिउँ कि चुप लाग्छस् भनेछन् ती व्यक्ति जिउँदैछन् जो आज जायरवाला हुन् ती व्यक्ति पनि सार्वजनिक रूपमा आउँदैछन् मैले बोलेको कुरा गलत गलित गलत रहेछ भने तिनलाई तपाईँले सोध्नुहोस् तिनको आवाजलाई दमित गरिएको रहेछ यहाँसम्म पुग्दाखेरि त यी त सत्तामा बसेका यी चाहिँ अपराधीहरू पो रहेछन् त आफ्नो पैसा फिर्ता माग्दाखेरि पनि चाहिँ म मारिदिन्छु भन्न सक्ने हिम्मत त राख्दा रहेछन् यिनीहरू यिनीहरू इदेर त सत्ताका गुन्डा रहेछन् यो गुन्डागर्दीले चिति चुप लागेर बसेका रहेछन् अनि यो चाहिँ त्यस पछाडि अर्को सरकार गठन हुन थालेछ विदेश ल्याउने काम सुरु भएछ अनि चाहिँ यसको डिजाइनर को भन्दा पनि त्यो डिजाइनर त सुरुमा रामकृष्ण केसी भन्नेदेखि लिएरका चाहिँ ती पुछारका पात्रहरू छन् नि यसको डिजाइनर केपी ओलीका पालामा सुन्नुहोस् केपी ओलीले अमेरिकासँग अब बाँकी रहेका रिफ्युजीहरूलाई अमेरिकामा ट्रान्सफर्म गर्ने भन्ने ट्रान्सफर गर्ने भन्ने जुन सम्झौता भयो त्यस पछाडि केपी ओलीका स्वकीय सचिवबाट चाहिँ यो सुरु भएको रहेछ या त धेरै तथ्य छताछुल्ला आइसक्यो नि यो बड उठाइएका यी पन्ध्र सय चौध सय मान्छेबाट उठाइएको पैसा कहाँ गएर खर्च भएछ भन्दाखेरि अघिल्लो चुनावमा निर्वाचन खर्चका लागि तयार भएको रहेछ त्यति मात्रै हो र आज किन आर्जु देउवा राणाको नाम आइरहेका छ मन्जु खाँडको नाम किन आइरहेको छ यो बडा विचित्र कुरा छ सुन्नुहोस् <laughs> तपाईँ हामीले सुनेको देखेको र जानेको कुरा संसदीय <laughs> दलको नेतामा गगन थापा र शेरबहादुर देउवा चुनावमा उठेका थिए संसदीय <laughs> दलको निर्वाचनमा मतदान गर्न मान्य सांसदहरू जानुभएको थियो जाँदाखेरि मोबाइलले खिचेर मतपत्र अनि मात्रै बाक्सामा खसाउने काम सुरु भएछ यो गर्नु हुँदैन भनेर गगन थापाले त्यहाँ दुई घन्टासम्म अवरोध गरेछन् अन्त त गगन थापाको दाल गलेन छ केही लागेन छ के रहेछ भन्दा सँगसँगै मन्जु खाँड र आर्जु राणा गएका रहेछन् ती संसदहरूलाई शेरबहादुर देउवालाई संसदीय दलको नेता बनाउने र त्यो बनाए बापत त्यसको प्रमाण तपाईँको चाहिँ खिचेर मोबाइलमा ल्याउनु पर्ने जसले खिचेर मोबाइलमा ल्यायो त्यसले भुक्तानी पाउने भन्ने शर्त राखेको रहेछ भन्ने <laughs> सम्मका कुरा छता छुल्लो मिडियामा सुन्न पाउँदाखेरि हामी दिग्भ्रमित भयौँ यी नेतामाथि अब हामीले सम्मान गर्ने ठाउँ कहीँ बाँकी रह्यो सुन्नुहोस् न यो समाचार <laughs> यो सुन्दा म तिन छक्क परिहेर्नुहोस् यो देशमा यस्तो ताण्डव नृत्य हुँदो रहेछ <laughs> <laughs> कहाँसम्म पुगेछ यो भ्रष्टाचारको पैसा अनि विदेशीले चाहिँ हस्तक्षेप गर्यो अरे भन्छन् के गरिदिनु पर्ने अब अलि अर्को देश थियो भने यो देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री बनाउँदाहरू यी व्यक्तिहरूलाई फाँसीमा चढाउँथे हामीले त माला लगाएर हिँड्नुपर्ने अवस्था देखाइरहेका छन् त्यसो भएकाले धैर्यताको बाद फुटेर अब हामी बोल्न थाल्यो यो सत्य आवाज बाहिर ओकल्दाखेरि थाहा छैन कति थ्रेड हुन्छ थाहा छैन हेर्नुहोस् मलाई पनि हुन्छ कि त्यो पनि थाहा छैन एउटा फँसेको पैसा फेर्ता पाउँ भन्दाखेरि उसले प्राप्त गरेका छैन आज एउटा शक्ति छ अरे यो देशमा तिनवटा शक्ति हेर्नुहोस् एउटा भन्दा पनि एउटा चाहिँ दाजुभाइको चाहिँ शक्ति भन्ने रहेछ छोरा खलकको त्यो युनिटी छ त्यसले गर्दा त्यसले ओम्नी काण्डदेखि तपाईँको चाहिँ यो यत्ति काण्डदेखि यो वाइट बडी काण्डदेखि तपाईँको छोरा काण्ड अर्को भाउजू काण्ड यी भाउजूहरू छन् यिनीहरूका इसारामा हुन्छ नरे सबै नियुक्ति अब दाजु बाबुहरू यो देशको सार्वभौम सत्ता हाम्रै हो हामी भ्रष्टाचारको शून्य सहनशीलता अपनाउँछौँ एक मिनट पनि यो देशमा भ्रष्टाचारी बाँच्न सक्दैन भने जुलुस लाउने रेडिमेड बहस गर्ने यो परिस्थिति छ अब यिनीहरूकै कब्जामा के के छ अख्तियार दुरुपयोग अनुसन्धान त्यसैको व्यक्ति अनि अनुसन्धान गरिदिन्छ तपाईँलाई एउटा कुरा जानकारी छ कि छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो उजुरी आजभन्दा दुई वर्ष अगाडि पढ्दाखेरि यो त चाहिँ यो नेपालीलाई भुटानी बनाएर बेचेकै छैन भने अख्तियारले निर्णय गरेर मुद्दा नचलाउने निर्णय गरेको छ अरे त्यो प्रेम राईले गर्ने तरिका यही हो त्यो विषयमा अनुसन्धान हुनु पर्दैन अख्तियारको आयुक्ता संसदले चिन्दैन संविधानले भन्छ संसदीय सुनवाईबाट पास भएको हुनुपर्छ आज देश विदेशीमा अमेरिकालाई समेत चित खुवाएर अमेरिकाको फरेन पोलिसीलाई फेल खुवाउने गरिकनका क्रिया भएका छन् यहाँ भ्रष्टाचार अख्तियारको दुरुपयोग भएको छैन भन्ने निर्णय गर्छन् ती प्रेम राई मयौँ यही भक्तपुरको ठाउँ हो यहाँ तपाईँको चाहिँ जनक शिक्षा सामग्रीका चाहिँ तेह्रवटा कन्टेनर समातेर अठार दिनसम्म ताला पुलिसलाई जिम्मा लगाएर यहाँ घोटाला भएको छ है यहाँ भ्रष्टाचार भएको छ है यहाँ व्यथिती भएको छ है यहाँ भित्रका कागज बाहिर ल्याएर चाहिँ जनकपुरबाट आएको भनेर चार दिनसम्म राखेर यसो गरियो भनेर अख्तियारको आयुक्तासम्म पुग्दाखेरि त्यो विषय अनुसन्धान गरेनन् के रहेछ भन्दा त त्यो त यिनीहरूको कमाउने भाँडो रहेछ त्यस्ता अनुसन्धान गर्ने नेपालका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त छन् अब हामी कहिलेसम्म चुप लाग्ने अब यो तपाईँले सबै बताइसक्नुभयो अब यो सरकारमा त कङ्ग्रेस पनि छ माओवादी छ अन्य दसवटा पार्टी रहेका छन् होइन दसवटा पार्टी मिलेर भनेको सरकारलाई यो काम गर्छ जसरी अहिले यो सुरुवाती चरणमा उसले जुन ढङ्गले अगाडि बढाएको छ यो प्रोसेसलाई यसले तार्किक निष्कर्षमा पुर्याउन सक्छ अरू फाइल पनि भट्टाभट खोल्छ भन्ने कुरामा कति विश्वास गरौँ जिरो पर्सेन्ट गरौँ न किनभने आधार छैन र आधार यसो नि त अस्तिका दिन तिनवटा प्रधानमन्त्री बसेर अब योभन्दा माथिका जे जे प्रमाण छन् सबै लोभ गर्ने भनेर निर्णय भइसक्यो यिनीहरू okay. यिनीहरूको चाहिँ इन्टरनल्ली त्यो निर्णय भइसक्यो अब मलाई एउटा कुरा बताउनु न यहाँ कतिसम्म प्रहरी प्रशासनलाई प्रयोग गरिएको छ हाम्रा कानुन व्यवसायहरू म पनि कानुन व्यवसाय हुँ फेरि कानुन व्यवसायको विरोध गर्दैन ले गएर अदालतमा के भन्नुभयो भने बालकृष्ण खाँड जस्तो महान व्यक्तिलाई धौटीमा छोडिदिनु नेपाल बार जे मालिन्छ भन्नुभयो त्यो बारको गरिमा बेच्ने अधिकार उहाँहरूलाई थियो थिएन दोस्रो पाटो हो दुनियाँलाई हत्कडी लाउँदाखेरि बालकृष्ण खाँडलाई चाहिँ ठुलै तपाईँको चाहिँ यो देशको महान व्यक्तित्व जसो गरेर ल्याए अनि समाचार के सार्वजनिक हो अनि दसी प्रमाण त टोकेर निलेर चबाएर चाहिँ निलियो अरे नि त त्यो कागज भनेको चाहिँ घाँसबाट बनेको चिज हो यो घाँस खानेलाई त्यतिखेर त्यो टोकेर चपाएर निल्दाखेरि किलकिलेमा समातेर भए पनि त्यो दसी प्रमाण यो चिज चाहिँ यिनले टोकेर खाएर निलेको हो भनेर त्यो प्रहरीले अनुसन्धान गर्ने अधिकारीले त्यो चिज दसीको रूपमा अदालतमा बुझाउन त राख्नु पर्छ पर्दैन भनेपछि त्यो त्यो हेरेर बस्ने हो भने त्यसलाई खाइदिने के त्यो प्रमाण दोषीको खे खे पनी पनी, त त हुँदै गएको मिल्छ तर प्रमाण भए पनि होइन त्यो खाइरहँदाखेरि हेरिरहने नेपाल प्रहरीलाई अख्तियारी हो त अनि आज पनि फेरि भोलि पनि होइन यो त महान व्यक्ति हो यसलाई हातकडी लाउनु हुँदैन भनेर अनि सलो ठोक्दै ल्याउँछ त नेपाल प्रहरी के भन्नु पर्यो नि त यो घाँस खाने मान्छेलाई हातकडी लाउनु हुँदैन भन्नु पर्यो यो कागज खाने मान्छेले अरू प्रमाण नष्ट गर्दैन भन्नु पर्यो होइन भने तो उसले खाँदै गर्दाखेरि यस्ता घटना यहाँ मात्रै होइन हेर्नुहोस् अदालतमा धेरैवटा भएको छ सकल कागज mm -hmm. मलाई लाग्छ इलामको घटना होला सकल कागज प्रतिवादीलाई देखाउनु पर्ने हुन्छ देखाउँदाखेरि प्रतिवादीले निल्दिन खोज्यो घाँटीमा mm -hmm. अठ्याएर भमिट गराएर त्यो कागजलाई अक्षर नबुझ्ने भए पनि प्रमाणको रूपमा पेस गरेर मुद्दा ठहर भएको छ mm -hmm. यसमा किन नगरे पुलिसको हातबाट खोसेर यो कागज खाने कुरा कति सहज हुन्छ कि त्यहाँ मैले मात्रै हुनसक्छ कुनै अब तपाईँहरूकै मिडियामा सार्वजनिक भएको कुरा हो एउटा त्यही त कानुनको समान संरक्षण हो समान व्यवहार हो कानुनले कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्दैन भन्ने हो भने आम नागरिकले चाहिँ सम्भव नहुने बालकृष्ण खाँडबाट कसरी सम्भव भयो किन सम्भव भयो त्यसको दोषी कुन प्रहरी कर्मचारी हो कसलाई जिम्मा लगाइएको थियो त्यो प्रमाण यी कुरा पनि महत्त्वपूर्ण कुरा छ अब एउटा विषय नि अब यो, यो देशमा भ्रष्टाचारका त धेरै काण्डहरू पहिला नि बाहिर आए ती सामसुम हुँदै गए यसमा चाहिँ अलिकति बढी चर्चा भयो क्या यो यही काण्ड यो पनि सामसुम पर हुन्छ कहिलेसम्म बोल्ने भन्नु न कति चिच्याउने कसैले सुन्दैन छेउमा गयो भने लगेर थुन्न बेर लाउँदैनन् माओवादीले अब सब आँट गर्यो के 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 गर्यो गरेको छ अहिले काम परिणाम देखाउन त्यही त माओवादीबाट नछोडेको थियो भने उसलाई समाउथ्यो कि समाउँदै थियो टोपबहादुर रायमाझी विरुद्ध मुद्दा उठान गर्थ्यो कि गर्दैन थियो त्यसो भए टोपबहादुर रायमाझी अनि तपाईँको चाहिँ बादलका छोराका सवालमा होइन अब टोपबहादुरकै छोराका सवालमा के अहिलेको माओवादीले एमालेमा गएकै कारणले गर्दाखेरि त्यो प्रतिशोधको भावनाबाट चाहिँ बढायो भन्नु प्रतिशोध होइन अपराध गरेथ्यो प्रतिशोध लिने ठाउँ भेटे माओवादी यो हुँदैन थियो हुँदैन थियो मैले जम्मा त्यति भने अपराध गरेका थिएन भने होइन बादल रामबहादुर थापालाई समाउन किन सकेन तिन दल बसेर के सल्लाह गरेछन् भने ठिक छ आज तिम्रो पालो छ बादल पनि सम्भाव रामबहादुरलाई पनि अनि भोलि मेरो पालो आएका दिन क्यान्टोन्मेन्टबाट ककललाई सुरु गर्छु म गर्छु भनेपछि झ्याप बन्द गरे हो के ए अनि उतापट्टि कुरा आएछ ल ठिक छ आज आर्जुसम्म हौ अब भोलि चाहिँ हामी गइसके पछाडि अनि वाइट बडी सुरु गर्छु भनेपछि उता पनि छुप्प भएछ ए भनेपछि एउटाले अर्कालाई एक एकवटा चाहिँ यति काण्ड देखाउँदै दे, तर्साउने काम भयो त्यहाँ बिचमा यो फाइल यहाँभन्दा माथि अगाडि बढ्यो भने के हुन्छ यो सरकार रहँदैन अर्को सरकार आएपछि अरू फाइल खोल्छ अर्को सरकार आएपछि अरू खोल्छ टोकाटोक गरेर मौरी मर्छन् नि रानु नहुँदा त्यो अवस्था सिर्जना हुन्छ होस् भन्ने थियो हो। तपाईँले भने यस्तो चाहिँ अब अब जसरी भने जनताले त छोड्दैनन् जनताले त यति धेरै काण्ड बाहिर आएपछि सता छोड्नु जनताले के गर्नु भने बन्दुक बोक्ने होइन बन्दुक छैन बोलेर कसैले सुनिँदैन निल्नेले प्रमाण निलिसक्यो अरे टोइलेट गयो गइसक्यो त्यो अब दुई चार दिन कराउने हो आफ्नो रोजीरोटीका लागि राज्यले व्यवस्था गर्दैन जागिरका लागि राज्यले व्यवस्था गर्दैन आफ्नो काम गर्नुपऱ्यो पेसा गर्नुपऱ्यो रोजगार गर्नुपऱ्यो कतिन्जेल कराउने तपाईँको आउँदा मेरो ओकालातै पेसा छुटो होला <laughs> सधैँ म त मिडिया गएर बोल्न सक्दिनँ मान्छे थाक्दैन थकाउँछन् था नि <laughs> थाक था त यिनीहरूले पैसा हिँडेरसँगै छ सम्पत्ति हिँडेरसँगै छ पावर हिँडेसँगै छ विदेशी हिँडेरकै वरिपरि छन् देशको सम्प्रभुता हिँडेरले बोकेका छन् अनि यस्तो चाहिँ तपाईँको दुर्गन्धका अगाडि आम नागरिकले के गर्न सकिन्छ कहिलेसम्म बोलेर हुन्छ गर्ने यति हो दुई हजार चौरासीसम्ममा जे जे गर्न सकिन्छ गर्ने चौरासी सालसम्म आम नागरिकलाई भन्ने हो बुझाउने हो तिमीहरूले चाहिँ मैले म यो भन्दिनँ राजसपालाई मात्रै भोट दिनु पनि मेरो कुरा होइन तर के म भन्छु भने राजसपा ठिक लाग्यो भने दिने हो राष्ट्र परीक्षण भएको छैन हामी परीक्षण भइसकेका छैनौँ गर्छौँ भनेका छौँ विश्वास दिलाएका छौँ तर यी फटालाई यी लुटेरालाई यी चोरलाई यी नेपाली नागरिक बेचुवालाई यी चाहिँ यो देशलाई यो अवस्थामा पुर्याउने यो देशलाई ब्रह्मलुट गर्नेलाई चाहिँ मतदान नगर्नुहोस् र जसले मतदान गर्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले आफ्नो बसमा राखेर एग्रिमेन्ट गराउनुहोस् यो अब अहिले बाहिर चर्चा हुने गरेको चाहिँ मन्जु खाँड र आज राणा उहाँहरू दुवैजनाले चाहिँ साढे दुई करोड र छ करोड लिएको आरोप छ अरू रेकर्ड बाहिर आएको छ यो प्रोसेस अब अगाडि बढ्छ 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 भनेर बाहिरबाट चर्चा भइरहेको छ अब कुन दिन समाति हुन् कुन दिन समातिने हुन् अब मन्जु खाँड त विपत्ति हुनुहुन्छ भन्ने पनि छ यो हिसाबले हेर्दाखेरि यो प्रोसेस अब यति हो कि अगाडि बढ्छ यसलाई भने मतलब माछा अझै अगाडि होला कि यति हामीले हामीले प्रेसर दिन सक्यौँ भने यसमा भूमिका मिडियाको पनि छ हामी नागरिकहरूको पनि छ हाम्रा भूमिकाले चाहिँ हामीहरूले प्रेसर दिँदाखेरि यिनीहरूले थेग्न सकेनन् भने केही होला कि तर त्यतिखेर पनि यिनीहरूले दसी प्रमाण लोभ गरिहाले लोभ गर्छन् यिनीहरूले लाउनु पर्ने मुद्दा लाउँदैनन् मैले भने त दोहोऱ्याएर भन्नु परेन नि कोही मान्छे लिएर आउनु न यो राज्य व्यवस्था सञ्चालन गर्ने ठगीभन्दा माथिका मैले नम्बर एकदेखि नम्बर छसम्म भने नि यी छ प्रजातिका मुद्दा लाग्ने विषय हो भने नि ठगी त अन्तिममा के हो भने एक दिनदेखि सात वर्षसम्म कैद ए एक देखि सत्तरी हजार रुपियाँसम्म जरिवाना हुने मुद्दा हो नि त एक दिन कैद गरिदिने हुने रहेछ नि त अनि त्योभन्दा माथिका मुद्दा त त्यस्ता छैन नि त अनि त्यसरी अनुसन्धान नै नहुने यो देशमा दुई चार दिन पछाडि यो चाहिँ यिनीहरूले बुझेकै छ नेपाली चरित्र बुझेको छ चा। दुई चार महिना मान्छेहरू कराउँदै गर्छन् त्यतिखेरसम्म ते गुपचुप बस्ने त्यस पछाडि जजसका नाममा मुद्दा हुन्छ यसो अदालतमा जाने अदालत पनि भन्नै परेन धेर भनौँ भने म त वकिल वकिलु फेरि अर्को चाहिँ तपाईँको कोर्टको कन्टेम्पको कुरा आउला तर अब हरेक राजनीतिक दलका तपाईँको भागवण्डा नियुक्ति भएका न्यायाधीश छन् भन्ने कुरो छटाचुल्ला छ अब कताबाट के मिल्छ थाहा छैन अनि अलिअलि धरौडीमा छुट्ने पछि सफाइ पाउने अनि दुई चारजना त्यहाँभित्रका अरौटे भरौटे भरिया यी यिनीहरूलाई चाहिँ यी चाहिँ दोषी हुन् भनिदिने अब गर्न के पर्छ भने अब अमेरिकालाई भन्नु पर्यो हामीले की स्तर की नागरिक स्तरबाट त्यहाँ गएका ती पन्ध्र सय कि कति भनिया छन् नि तिनीहरू माथि अनुसन्धान सुरु गर्नुपर्छ अमेरिकन सरकारलाई भनेपछि त्यहाँ गएका पन्ध्र सय भित्र पनि नेपाली नागरिकलाई भुटानी शरणार्थी अनागरिक बनाएर पठाएको धेरै ठुलो त्यहाँ मानव विदेश भएको हुनसक्छ होइन त अब छ त भएकै छ त पचास लाखसम्म लिएको झरे अरे यो आठ सय पचहत्तरजना अहिले यहाँ बाँकी छन् यो यो मात्रै होइन थुप्रो मान्छे चाहिँ अमेरिकामा पुर्याइसकिएको र अमेरिकाले चासो लिएको अमेरिकाको नेपालसँगको कुटनैतिक सम्बन्ध यिनीहरूको अन्डरस्ट्यान्डिङ नै नेपालीले समाप्त गरिदिए भनेर अमेरिकन रिसाएका छन् भन्ने त छ त छ यो चाहिँ अब सबै पार्टी भनौँ न ठुला पार्टी कङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू एकै ठाउँमा जम्मा हुनु भनेको के सबैजनाले यो सवालमा भागभन्डा गरिसके त्यही त भागभन्डा गरे यहाँभन्दा नसमाउने सकेसम्म यसो रहेछ यिनीहरूको सकेसम्म आफ्ना नसमाउने आफ्नै समाउनु पर्यो भने पनि तपाईँको चाहिँ आफ्ना कार्यकर्ता मात्रै समाउने नेता नसमाउने नेतै समाउनु पर्यो भने पनि आफ्ना पक्षका होइन अरू समाउने अब आफ्ना पक्षका समाउनु पर्यो भने पनि चाहिँ लोग्ने समाए स्वास्नी नसमाइदिने छोरो समाए बाउ नसमाइदिने अब त्यहाँबाट पनि भएन भने घरकी श्रीमती त छुनै भएन आफ्नो त कथै भएन यसैमा सम्झौता भएछ यिनीहरूको अब यो सम्झौता छ टिक्छ टिक्दैन अब कानुनमा त यसलाई भोइट कन्ट्राक्ट भन्छ यो देश यहाँ कानुन त लागु हुने माओवादीको सरकार छ माओवादी बढी चिसुरी फेरि गर्न खोज्यो भने एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउँछन् माओवादीले लात हान्छन् पनि भन्छन् नि भाइ हाने भयो नि त माओवादीले आँट गरे भयो नि त चेरबहादुर देववालाई समाएर आर्जु देउवालाई समातेर यो खाँड के भन्छ मन्जु खाँडलाई समात अब यो अख्तियारको चाहिँ प्रेम राईलाई समात केपी ओलीको चाहिँ तपाईँको चाहिँ स्वकीय सचिवलाई समाऊ उसको सालालाई समाऊ अरू देखेका को को छन् तिनीहरूलाई समाऊ अनुसन्धान गर विश्वासको मत फेर्ताले पनि ल्याउन् सरकार ढल्छ भने पनि ढलोस् नागरिकले बुझ्छन् नि मध्यावधि हुन्छ भने पनि होस् न देशमा नेपाली नागरिकले बुझिया ने छैन यो काम गर्दै जाँदाखेरि यदि कसैले भावना राखेर रा। सरकारबाटै बाहिर हटाउँछ भने पनि तयार होइन किनभने त्यसको हुन जज त नागरिक छन् नि त अनि प्रचण्डमाथि पनि गम्भीर किसिमका मुद्दाहरू निकै लामोदेखि समयदेखि आइरहेका छन् के प्रचण्डले यो आँट कट्न सक्नु होला र त गर्दैनन् भने त्यो ऊ चाहिँ सही मान्छे भए त भने प्रचण्डमाथि लागेका गम्भीर मुद्दा चाहिँ प्रचण्डमाथि अनुसन्धान हुनु पर्दैन पर्छ नि त आफैमाथि छैन तर म जनताले विश्वास नगरे पनि म इतिहासमा सबैभन्दा महान काम गर्छु अब यो चोटि भनिया छ रेन्त प्रचण्डले त महान काम गर्छन् भने अर्को गरून् न संसारमा उहाँको नाम रहन्छ क्यान्टोन्मेन्टको सन्दर्भमा अनुसन्धान सुरु गरुन् आफै दोषी देखियो भने पनि मुद्दा आफ्नै विरुद्ध उठान होस् दोषी देखे सजाय पाउ निर्दोष देखे अदालतबाट सफाइ पारा हुन् त अनि उहाँलाई मान मानिन्छ गल्ती जोड नै हुनसक्छ नि तर साँच्चैको नेता त्यो नेता हो जसले आफूबाट पनि अनुसन्धान सुरु गर्छ गर्न सुरु गर्नु नि यो तपाईँको विचारमा चाहिँ अहिले गृहमन्त्रीबाट जुन किसिमको चाहिँ यो साहसै भन्नुहोस् यो हाई प्रोफाइलका ठुला माछाहरू सम्झा समाति जुन माछा ठुला माछाको सङ्केत उहाँ गरिन्छ यो साहस यो चाहिँ किसिमको चाहिँ पावर भन्नुहोस् न या हौसला भन्नुहोस् न त्यो गर्न गरी आठ साहसी कहाँबाट जुटेको छ जस्तो लाग्छ अब मैले आफै जुटाएको छु भन्नुहुन्छ उहाँले त्यहाँभन्दा धेरै थाहा छैन मलाई त्यही भन्नुहुन्थ्यो होइन हिजो अस्तिसम्म अरूभन्दा केही न केही निष्कलङ्क पात्र केही गर्ने माओवादीमा रहे मध्येको भन्ने सवालको मलाई अलिक दृष्टिकोणबाट हेर्दा रहेछन् एउटा कुरा छ त महत्त्वपूर्ण कुरा छ के छ भने क्यान्टोनमेन्टको विषयमा नारायण काजीलाई छुँदैन किन उहाँ पछि जोडिएको नेता होला क्यान्टोन्मेन्टको व्यवस्थापनको क्रम बाँकी नै थियो माओवादी द्वन्द्व विषय छुँदैन दोस्रो मानवता विरोधी अपराध गरेका कुरामा पाँच हजारको जिम्मा लिएँ भन्ने कुरासँग उहाँको सम्बन्ध देखिँदैन नारायण काजीजी माथि देखिएको भए तेस्रो कुरा आजका दिनसम्म मैले धेरै सुनेको छैन नारायण काजीजी लाई भ्रष्टाचारको विषयमा संलग्न भएको भन्ने मैले चाहिँ धेरै सुने छैन हेर्नु जुगै राजनीतिक पार्टीको पात्र भए पनि उहाँ उहाँमाथि राम्रा कामलाई राम्रै भन्नु पर्छ सुनिएको के पनि छ भने बालकृष्ण खाँडलाई समाउँदाखेरि अदालतको पक्राउ पुजी थामो भने टोपबहादुर रायमाजीको परिस्थिति केपी ओलीले बनाइदिए नि दुईचोटि पक्रेर इन्डियाबाट ल्याउँदाखेरि पनि बाटामा केपी ओलीले थुत्तै लगाएछन् भन्ने समाचारमा आएको छ कति सत्य हो मलाई थाहा छैन है त्यही आउँछन् गलत त्यस्तो लेख्नेलाई पनि आउँछन्थ्यो होला उहाँले त्यो चाहिँ त्यो त भनेको चाहिँ टोपादुर रायमाझी पक्राउ पर्न नसक्नुको कारण चाहिँ प्रहरी त नेपालको चाहिँ सक्षम छ ताकि उसले चाह्यो भने त हर कुनै घटनाको अनुसन्धान राम्रोसँग गर्न सक्छ भन्ने एउटा चाहिँ एसियाकै एउटा चाहिँ उत्कृष्ट प्रहरी भनेर यसरी चाहिँ चर्चा हुने गरेको छ के त्यसो भए दबाब पर्छ प्रहरी हन्ड्रेड पर्सेन्ट दबाबमा छ नि नेपाल प्रहरीलाई टोपबहादुर कहाँ छ भने सबै थाहा छ त समु नदिया होइन मलाई एउटा कुरा भन्नु न प्रचण्ड केपी ओली शेरबहादुर देवा तिनजनाले गरे बैठकको बैठकमा अनुमान गरौँ न तपाईँ हामी पनि त अनुमान त गर्न सक्छौँ अर्थतन्त्रको सन्दर्भमा हामीले छलफल गऱ्यौँ भनेर मिडियामा भनेर निस्किहाल्यो Mm -hmm. मैले तत्कालै भनेको छु कुरा ठिक हो अर्थतन्त्र अर्थतन्त्रै हो किनभने यिनीहरूले अमेरिकामा बेचेको अर्थतन्त्रको हिसाब किताबको कुरा गरे हुन् भने यिनीहरूले mm -hmm. के साँच्चै यो देशको उन्नति प्रगति कसरी गर्नुपर्छ भनेर छलफल थियो होला mm -hmm. एउटा लाटोले पनि बुझ्छ नि कसका ककललाई जोगाउने यसैमा mm -hmm. लाग्यो होइन नत्र होइन भने म फेरि दोहोऱ्याएर भन्छु न रामबहादुर थापा बादलको छोरोलाई किन समातायो देशमा के गर्यो उसले ऊ मन्त्री हो ऊ कर्मचारी हो ऊ पुलिस हो ऊ भुटानी हो ऊ अमेरिकन हो केही पनि होइन त ऊ अमेरिका जान खोज्या हो त्यो पनि होइन अनि उसले पैसा लिने खाने भनेको उसले कुनै सही गरिदिने उसको चाहिँ अख्तियारी छैन त अनि चाहिँ रामबहादुर थापा बादललाई अनुसन्धान हुनु पर्दैन यो, यो प्रश्न अनुत्तरित किन रहन्छ तपाईँको मिडिया मार्फत सुन सुन्छन् भने उत्तर न भोलि मलाई चित्त बुझ्दो म पर्सिदेखि चुप्प लागेर ठिक रहेछ भन्छु कसैले भने मलाई ए प्रमाण भेटिएन अरे छोराको भेटियो अरे बाउको भेटिएन अरे अनि साङ्गठनिक अपराध किन भने साङ्गठनिक अपराधमा एउटै काम गर्ने सबै हातमा पैसा बोकेर यसरी उभिया हुनुपर्छ भन्ने साङ्गठन छोराले पैसा बुझ्छ बाउले सही गर्छ बाउ गृहमन्त्री छ उसका आडमा भरोसामा उसको विश्वासमा उसका आधारमा दियो ता हो नि त पैसा अब यतातर्फ अनुसन्धान हुँदैन भने अब अहिलेका गृहमन्त्री नारायण गाजी श्रेष्ठलाई मेरो अनुरोध के अपिल प्लिज यति अनुसन्धान अगाडि बढाइदिनु न निर्दोष रहेछन् भने भोलि अदालतले सब उहाँलाई सफा दिन्छ त अब तपाईँले भनेअनुसार चाहिँ प्रचण्ड प्रधानमन्त्री हुन्छ अहिले उहाँकै नेतृत्वको सरकार हो यो गृहमन्त्री नारायण काली श्रेष्ठ माओवादीकै हुनुहुन्छ प्रचण्डमाथि गम्भीर आरोपहरू छन् क्षमाले सफाएर पाउनुपर्छ भने के केही न केही रूपमा त अगाडि बढाउनु पर्यो नि त प्रोसेस त अगाडि बढाउनु पर्यो अगाडि बढ्नु पर्यो त्यो गर्नको लागि प्रसन्ड तयार हुनुहुन्छ त भने अनि नहुने त अरूलाई अनुसन्धान चाहिँ हुने अहिले आफूमाथि अनुसन्धान हुनु हुँदैन भन्न चाहिँ यो देशको संविधानले पाइन्छ त भने यत्रो बलिदान भनिया छ त बलिदान रहेछ सत्र लाखको उहाँहरूले भने गरेको छ योभन्दा अगाडि भने एमआरए को सरकार रह्यो अगाडि कङ्ग्रेसको नेतृत्वको सरकार रह्यो उहाँहरू गठबन्धन भए तापनि उहाँ दोषी भएको भए यहाँ धेरै सरकार बनिसके माओवादी शान्ति प्रक्रियामा आएर सरकारमा समावेश भएपछि संसदीय राजनीतिमा आएपछि यदि उहाँ दोषी भएको भए यत्रो लामो समय उहाँलाई के यसै गरी राखिरहेको थियो नि त त यसरी माओवादी नेताहरू अनि माओवादी एमाले र कङ्ग्रेस एकै ठाउँ मिलेर बसिया छन् भन्ने कसैलाई थाहा था। छैन त हिजो टाउको लिएर आइज यति रुपियाँ लिएर जाऊ भने होइन कङ्ग्रेसले त्यही भने हो नि पनि अनि आज आएर यो माओवादीकी छोरीलाई भोट हाल हाल्नुहोस् भने तेरो सदस्यता खारेज गर्छु भने होइन यिनीहरू छुट्टा छुट्टै थिए एउटा अपराधीले अर्को अपराधीलाई चाहिँ अब अनुसन्धान गरिदिएन भनेर प्रमाण पुगेन भन्ने अनि माओवादीको क्यान्टोन्मेन्ट चाहिँ अनुसन्धान सुरु गर्दा वाइट बडी हुन्थ्यो भन्ने डर थियो नि त आफ्नो सरकार खुस्किँदाखेरि अनि वाइट बडी अनुसन्धान गरिदियो चाहिँ अर्काले भने तपाईँको चाहिँ बालुवाकार घोड चाहिँ कहाँ त्यो पूर्व प्रधानमन्त्रीलाई मुद्दा चल्छ भन्ने थियो नि त अर्को हामीले देख्यौँ न ताण्डव नृत्य सम्मानित सर्वोच्च अदालतमा होला म तपाईँलाई सुरुमै भन्छु चोलेन्द्र शमशेर जबरा भ्रष्ट थिएला तर फैसला गर्नका लागि बालुवाटारको घोटाला काट्नमा संलग्न भएका दुई भूतपूर्व प्रधानमन्त्रीको मुद्दा पेशी चढेका दिन सर्वोच्च अदालतमा गरिएको ताण्डव नृत्य हेरौँ त न्यायालयमाथिको नाङ्गो हस्तक्षेप थिएन आज पो म थाहा पाउँदैछु ल हिजो त बालुवाला थियो होला सस्पेन्डको कन्डिसनमा थियो Mm -hmm. था, था आज त चोलेन्द्र खराब हुँदाखेरि मुद्दा उठाउनु पर्दैन थियो यिनीहरूले त चोलेन्द्र त यो देशको सबैभन्दा भ्रष्ट सबैभन्दा नालायक सबैभन्दा व्यतिथिको भारी र न्यायालय समाप्त गर्ने भ्रष्टाचारलाई प्रोत्साहित गर्ने र आजसम्मका अदालतमा भ्रष्टाचार छ भने सबै यो चोलेन्द्रै हो भन्थे त मलाई पनि त्यही लाग्थ्यो अनि आज चाहिँ पेन्सन पट्टा बनाएर घरमा बसेर पेन्सन खान किनिदिया सक्यो त्यो काण्ड ता ता नेपाल बार कान व्यवसा त अपराधी थियो नि किन आज उन्मुक्ति दि अपराधी थिएन चाहिँ भने त्यस दिन किन अदालतमा छेर्न नदिया त्यसो प्रकारले प्रश्नै प्रश्नभित्र यो राज्य व्यवस्था रहेको छ प्रश्नै प्रश्न जो अनुत्तरित छन् यसको उत्तर दुई हजार चौरासीमा नेपाली नागरिकले खोज्नुपर्छ भने अब नागरिक जगाउने अभियान पो सुरु गर्नुपर्ने छ यो अब अलिकति यो देश, रा, देश विकास हुन नसक्नुको कारण सबै मिलोमत गरेर राजनीतिक पार्टीहरू मिलोमतमै यो सामूहिक भ्रष्टाचार चाहिँ झाङ्गिएर गयो यो कारणले गर्दा देश विकास हुन सकेन भन्ने सवालमा बहस गर्ने नेताहरू नै हुन् चुनावमा यिनै एजेन्डा लगेर अब हामी सुशासन कायम गर्छौँ भ्रष्टाचारलाई अन्त्य गर्छौँ भनेर लगातार लामा लामा भाषण निकै महत्वाकांक्षी भाषण गर्दै हिँड्छन् अनि फेरि अहिले आएर उनीहरूले मुसिएको देखिन्छ होइन कतिपय भन्छन् होइन अब उनीहरूलाई नै यिनै पुरानो पार्टीहरू यिनीहरूलाई नै केही रूपमा सचिए भने त यिनीहरूले नै गर्न सक्छन् क्षमता छ योग्यता छ सबै जाने बुझेका छन् देश विदेश राजनीति इतिहास भूगोल यो कुटनीति सारा कुरा त उनीहरूले खाएकै छन् विद्वान पनि छन् ढक्टर पनि छन् यदि यिनीहरूले नै यदि सचिए भने त यिनीहरूले गर्न सक्छन् यी नयाँ पार्टीहरू पनि खासै परिक्रम गर्नु पर्ने पनि भन्छन् नि त्यो चाहिँ भन्ने कुरा हो हेर्नुहोस् मर्निङ सोज द डे अब कसले पत्याउँछ कि अब काङ्ग्रेस एमआलए माओवादी सर्लक्कै सचेला अनि <laughs> यो देशमा राम राज्य सुरु होला भनेर कसैले <laughs> सपनामा पनि देख्दैन हेर्नुहोस् सपनामा कल्पना पनि गर्न सक्दैन यो कुरा होइन माओवादीहरूले भन्ने गरेको माओवादी स्वयं भने अब माओवादी पहिलेकै बाटो भनेको ऊ बाहन्नदेखि बैसठीको बिचमा माओवादीको जति धेरै चर्चा हुन्थ्यो हु। माओवादी आयो भने केही गर्छ कि यो देशमा भनेर त एक सय बिसित प्रतिशतले आयो जनताको विषय थियो नि त त्यही अवस्थामा माओवादी अब फर्किँदैछ माओवादीले अब लय समात्दैछ माओवादी एउटा चाहिँ अब एजेन्डासहित अगाडि बढ्यो अब माओवादीको बाटोमा कुनै आएर अवरोध गर्न सक्दैन भनेर माओवादी नेताले तपाईँको सिट भन्नुभएको छ अब अगाडि बढ्यो माओवादी ठिक छ यति गरिदिए हुन्छ आशा तपाईँलाई सबैको शुभेच्छा हो सरकार भने गर्दैनन् त्यो ग्यारेन्टी छ तर उहाँले भनेको चाहिँ कतिखेर पुरा हुन्छ म यहीँ भनिदिन्छु धेरै काम गर्नु पर्दैन गर क्या हामीलाई हामी नेपाली धेरै आशा गर्दैनौँ हाम्रा थालमा आएर के चाहिँ भा भात हालिदिन्छन् भन्ने पनि छैन विदेशमा खाडीमा गएकालाई ल्याएर यिनीहरूले रोजगार आजै दिन्छन् भन्ने पनि छैन हिजोकै भोट दिएर पठाउँछन् नागरिकले तर कति गरिदेऊ भन्दा ए व्हाइट बडी अनुसन्धान गरिदेऊ यही क्यान्टोन्मेन्ट अनुसन्धान गरिदियो छैन भने निर्दोष हुन्छ है यही बालुवाटारमा जोडिएका चाहिँ कर्मचारीलाई लगेर धुनेौ समायो mm -hmm. जसले निर्णय गर्यो जसले निर्णय गर्यो ऊ उन्मुक्ति जसले कार्यान्वयन गर्यो ती मुद्दामा छन् होइन त्यो ज निर्णय गर्नेलाई पनि अनुसन्धान गर निर्दोष रहेछ नि सफै पाउँछ अनि तपाईँको चाहिँ यी ओम्नी काण्डदेखि लिएर यी बाइसवटा काण्ड गनिएका छन् त बाइसवटा काण्डमा अनुसन्धान गर चाहिन्छ शक्ति स्रोत साधनले पुग्दैन भने हामीले जे जाँदछौँ हामी पनि बरु सहयोग गर्न आउँछौँ लु गरिदेऊ नि त तयार हुन्छ नि यिनीहरू गर न आफ्नै यत्रो नागरिकबाट आवाज छ क्यान्टोन्मेन्ट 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 भनेर त क्यान्टोन्मेन्टको अनुसन्धान गर अभियोजन गर सफाई पाउन त्यसका भोलिपल्ट सबैको मुख बन्द हुन्छ होला नि किन नगर्ने प्रचण्डलाई चाहिँ धेरै के गर्छ भने अब माओवादी यसै सिद्धि उसै सिद्धि धेरैले बाहिर चर्चा गर्ने गरे क्या किनकि एक सय बिस सिटको माओवादी अहिले खुम्च्दै खुम्च्दै बत्स सिटमा आएको छ जसरी पनि माओवादी अब बिस्तारै ओह्राल लाग्यो बरु चाहिँ अरूलाई पनि सिद्ध्याउँछु म सिद्धिन्छु भन्ने त्यो नीतिमा प्रचण्ड गए भनेर पनि कति चर्चा गर्छ अरे यसो छ देख्दा के देखिन्छ भने माओवादीको बत्तीस सिट भनेको यसपालि बहुत तपाईँको चलाखी पूर्वक आएको सिट हो यो वास्तविक सिट होइन यो किनभने टाँसिएर जुको जस्तो झुन्डिएर भन्छ नि एउटा रुख हुन्छ नि त्यो आफै भुइँमा नउम्रिने तर अरू रुखको खाना खाइदिएका कारण आफू फस्टाउँछ नि मैले त्यसको नाम अहिले बिर्सेँ हो त्यो भूमिकाका बागजुत मात्रै तपाईँको बत्तीस सिट ग्रहण गर्न सफल भएको होइन नत्र त्यो तिन र दुई छुट्टा छुट्टै अवस्थामा या तिन या दुई भन्ने थियो के okay? माओवादीको यदि स्वतन्त्र रूपमा माओवादी चुनाव लडेको थियो भने कसैले तिन सिट ल्याउँछ भन्थे कसैले दुई सिट ल्याउँछ भन्थे तर यसरी टाँसिदाका परिणाम स्वरूप उसले तिन दुई एकै ठाउँ पार्या छ माओवादी आन्दोलन विसर्जनको दिशामा गएर अब यो धान्न सकिँदैन भनेर प्रचण्डले नेकपा भन्ने शक्ति बनाएर माओवादी विसर्जन गर्न पुगेका थिए परिणाम त त्यहाँ टिक्न नसकेका कारण फेरि माओवादी त्यो चाहिँ धिपधिप बलनाँटेको बत्ती जागिराखेका छ यसको अन्त छिटै छ हेर्नुहोस् मैले यो कुनै पूर्वाग्रह पूर्वक भने होइन यो मैले यो कुनै राजनीतिक पार्टीसँग म जोडिएका कारणले पनि भने होइन मैले यो कानुनको कुरा होइन मेरो आजसम्मको देखेको दृष्टिकोण मैले विश्वका तपाईँको यस्ता व्यक्तिहरूको जीवन र मरणलाई मैले अध्ययन गरेको के इभन मलाई लाग्छ तपाईँहरू जस्तै टेलिभिजनमा एक दिन प्रचण्डसँग कसैले सोध्या प्रश्न पनि थियो यो माओवादीको विसर्जन सहजता एक दिन एक दिन केपी ओलीकै ठाउँमा गएर होला ती केही बचेको का कार्यकर्तालाई लगेर फाल्ने ठाउँ कङ्ग्रेस हुँदैन हेर्नुहोस् आज कङ्ग्रेससँग बोकेर हिँडेको छ नि प्रचण्डसँग यति पनि बुद्धि रहन्छ कङ्ग्रेसले कहिले पनि स्वीकार गर्ने होला अन्त त कम्युनिस्टमै गर त्यो उहाँलाई बुझाएर प्रचण्डले आफ्नो जीवनको उत्तरार्धमा आफूले गरेका जीवनका यी अपराध यी दुष्कृति यी दुष्कर्मको परिणाम यो राज्य व्यवस्थाबाट सजाय प्राप्त गरेर उहाँ जानुहुन्छ होला जस्तो मलाई लाग्छ हस् कार्यक्रम आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अधिवक्ता यज्ञ मणि नेपाने कार्यक्रमको निर्धारित समय पनि सकिएको छ मलाई पनि भेटिदिनुहोस् नमस्ते